तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ दैनिक मासिक वा वार्षिक तपाईँको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा विस्तृत जानकारीका लागि सम्पर्क पिसी इन्फ्राटेक प्राइभेट लिमिटेड बिरगन्ज रामगढुवा चौबिस ड्राईपोर्ट नजिकै सम्पर्क नम्बर अन्ठानब्बे चार पचास चौतिस सात सय एकहत्तर र अन्ठानब्बे चार एकाउन्न अन्ठाउन्न सात सय उना पचास इन्फ्राटेक विकास निर्माणका लागि तपाईँको साथमा दुई पहिलो, हार्ट एंड प्रदेश हार्ट सुपर पोली क्लिनिक हजुर प्रदेश नंबर दुई कई कार्डियोलॉजिस्ट डी एम महिला डॉक्टर मधु गुप्ता सेवा दीदे साथ ही डॉक्टर महेश्वर प्रसाद कुर्मी कंसल्टेंट फिजिशियन डॉक्टर श्याम कुमार गुप्ता नवजात शिशु तथा बाल रोग विशेषज्ञ डाक्टर तरन अफरोज डाक्टर राजेश शाह स्त्री तथा प्रसुति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया हाम्रा सेवाहरू कार्डियोलोजी डायबिटोलोजी न्युरोलोजी पल्मोनोलोजी ग्यास्ट्रोलोजी गाइनोकोलोजी र पेडियाट्रिक साथमा पेडिया एबीपी इन्डोस्कोपी पनि गरिन्छ सम्पर्क एन्ड सुपर स्पिटी पोलिक्लिनिक आकृति टावर तेस्रो तल्ला बिर्ता दस तले भवनको उत्तर मोबाइल अन्ठानब्बे चार एकतिस सुनि

डाक्टर जितेन्द्र त्यहाँ चाहिँ किन लैजाने किनभने प्रदेश नम्बर दुईमै एकमात्र क्याथल्याग सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा ए हो र अनि के के सुविधा उपलब्ध छन् त सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त संचार खोल्ने एन्जियो प्लास्टिक मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर मुटुको बन्द रक्त संचार जाँच गर्ने एन्जियोग्राफी दौडाएर मुटुको चाल हेर्ने टिएमटी मुटुको भिडियो एक्सरे इको तथा इसिजीका साथै मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ विस्तृत जानकारीका लागि सम्पर्क कुमार सम्पर्क साथमा रिसी इन्फाटेक प्राइभेट लिमिटेड कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ तर अब तपाईँको साथमा छ पिसे इन्फ्राटेक प्राइभेट लिमिटेड जहाँ हेवी इक्विपमेन्ट जस्तै बिटोमेन्ट डिस्ट्रिब्युटर पेबर फिनिशर, न्युमेटिक रोलर मोटर ग्रेडर ब्याको लोडर सोइल कम्प्याक्टर ट्यान्डम रोलर ट्रान्जिट मिक्सर एक्सेटर हाइड्रा क्रेन बोरिङ गर्ने मसिन कन्क्रिट पम्प डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ दैनिक मासिक वा वार्षिक आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा विस्तृत जानकारीका लागि सम्पर्क पिसी इन्फ्राटेक प्राइभेट लिमिटेड बिरगन्ज रामगढवा वा चौबिस ड्राईपोर्ट नजिकै सम्पर्क नम्बर अन्ठानब्बे र अन्ठानब्बे

हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे एफएम ब्यान्डको छयानब्बे दशमलव चार मेगा हर्स इन्टरनेट अनलाइनको डब्लु डब्लु डट रेडियो सानभी डट कम र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सानभी मार्फत तपाईँले हरेक दिन बेलुका साढे छ बजीदेखि सवा सात बजीसम्म हाम्रो सवाल मार्फत हामीलाई सुन्न सक्नुहुनेछ र कार्यक्रम हाम्रो सवालमा रहेर हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न राजनीतिक व्यक्तित्व अथवा अन्य विभिन्न विधाका व्यक्तिहरूसँग छलफल गर्नेछौँ कुरा गर्नेछौँ आज हामीले यो पछिल्लो समय जुन प्रकारले राजनीतिक गतिविधिहरू विकसित भइरहेको छ जुन राजनीतिक अस्थिरता बढ्दै गएको छ राज... राजनीतिक अवस्था तरल रहेको अवस्था छ यस्तो अवस्थामा अब सत्ता समीकरणको लागि दौडधुप गरिरहेका जनता समाजवादी पार्टी त्यस्तै गरेर नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको कदमको विषयमा रहेर आज हामीले राजनीतिक विश्लेषक किशोर नेपालसँग कुरा गरेका छौँ प्रस्तुत छ यो कुराकानी अहिले यो पछिल्लो समय केही महिना यता यही एक महिना यतापट्टिको राजनीतिक माहौललाई हजुरले कसरी हेरिरहनु भएको छ नि यो अवस्था कसरी सिर्जना भयो तपाईँले कुन अवस्था भन्नुभयो त्यो चाहिँ नि मैले राम्रोसित निर्गोल गर्न सकिनँ अवस्था अब सामान्यतया मेरो हिसाबमा अवस्था ठिकै छ राजनीतिक दलको कुरा गर्नुभएको तपाईँले हो भनेदेखि राजनीतिक दलहरू आआफ्नो विचार विमर्शमा लागेका छन् अब काङ्ग्रेसको सभापतिले एउटा निर्णय लिएको कुरा गर्नुभयो भने अझै त्यहाँभित्र पनि त्यहाँ धेरै विचारधाराहरू हलमुलेका छन् त्यस्तै विचारधाराहरू चाहिँ नि तपाईँको वामपन्थी दलहरू पनि होलान् जस्तो एउटा महत्त्वपूर्ण प्रश्न के छ भने सरकारबाट त्यहाँदेखि अलग भइसकेपछि सरकार छुट्टिसकेपछि सरकारी दलबाट छुट्टिसकेपछि माओवादीले किन चाहिँ प्रधानमन्त्रीको समर्थन फिर्ता लिएन भन्ने एउटा चाहिँ नि तपाईँको चाहिँ प्रश्न गरिरहेका छ अब त्यो कुरा पनि आफ्नो ठाउँमा ठिकै छ माओवादीले किन नल्याउन् यो सबैलाई प्रश्न गर्ने अधिकार छ अब माओवादीले त्यो अहिले किन नलिएको हो भने उसले पनि कुनै चाहिँ तपाईँको चाहिँ रणनीतिक कुरा सोचेरै त्यो भने होला होइन अब प्रधानमन्त्री को विरुद्धमा लागेको अर्को अर्को पक्ष जुन छ एमआलएको त्यसका चाहिँ नि निर्वाचित त्यसमा भएका निर्वाचित सांसदहरू जति जति छन् विश्वास पनि विश्वासमा भोट हाल्लान् भन्ने कुरामा त्यो संशय छ त्यस सब अहिले सबै संशयमा बाँचिरहेका छन् होइन अब भोलि चाहिँ नि जनता समाजवादी पार्टी र प्रधानमन्त्रीका बिचमा अहिले कुरा हुँदैछ यो कुरा मिल्यो भने कसरी मिल्छ त्यो पनि मान्छेले कुनै राम्रो चाहिँ अर्थोमेटिक पाएका छैनन् कुनै अङ्कगणित त्यसको छैन <laughs> होइन सबैले यसरी आफ्नो अनुमान अनुमानको खेती गरेका छन् जस्तै सर यसलाई आफ्नो स्वार्थको लागि चाहिँ यो अवस्था आयो भन्न मिल्छ सबै राजनीतिक दलले आफ्नो स्वार्थ हेर्दाखेरि जसरी अब राजनीतिक दलले आफ्नो स्वार्थ नहेरिकन तपाईँ त्यो अगाडि बढ्न सक्दै सक्दैन त्यस हुनाले उसको आफ्नो स्वार्थ त हेरिहाल्छ आफ्नो घोषणापत्र हेरिहाल्छ उसको स्वार्थ त सधैँ छ प्रधानमन्त्रीको निहित स्वार्थ हुन्छ भनेदेखि अरू पार्टीहरूको पनि निहित स्वार्थ हुन्छ होइन अब संसद त पुनस्थापनामै पनि चाहिँ तपाईँको दुई थरी आएको थियो सर्वोच्च अदालतले पुनस्थापना गर्यो पुनर्स्थापना नगर्दाखेरि पनि राम्रै छ चुनाव हुन्छ भन्ने तपाईँको पार्टी त्यो काङ्ग्रेसले पनि त्यो कुरा भनिरहेको थियो त्यो चुनाव हुने नहुने त ठेगान थिएन नि तपाईँको सबै लजिस्टिकहरूको हिसाब किताब मिलाउँदाखेरि त चुनाव बैशाखमा चाहिँ प्रधानमन्त्रीले भन्नुभयो जस्तो खटक्क हुने अनि अनिखेरि सिद्धिने अनि फेरि त्यसपछि स्थायित्व नेपालमा आउने त भएन होइन त्यस हुनाले चाहिँ नि आफ्नो आप त आफ आप स्वार्थ आप हेर्छ राजनीतिक दलहरूले अर्काको स्वार्थ हेर्दैनन् ओलीजीको स्वार्थ कसैले पनि हेर्दैन आफ्नो हेर्ने मैले मैले जोड्न खोजेको के भन्दा जसरी सुरुमा चाहिँ संसद विघटन भयो त्यस पछाडि सडकमा गयो अरू दलहरू ती दलहरूले त्यति बेला के भन्दै थियो भन्दाखेरि अब सरकार ढालिन्छ यो प्रतिगमनतिर गयो भन्ने कुराहरू उठाए तर जब संसद पुनर्स्थापना भयो त्यस पछाडि त जसपा माओवादी केन्द्र र काङ्ग्रेस मिलाएर मिलेर त सरकार बनाउन सक्थ्यो यतापट्टि अविश्वास प्रस्ताव दर्ता गर्न पनि सक्थे तर दु अवस्था सत्ता समीकरणमा यिनीहरू सुरुमा बैठकहरू पनि बसे छलफल पनि बसे तर अहिले चाहिँ सबै आफ्नो मात्र हेरिरहेका छन् छलफल पनि गरिरहेका छन् सत्ता समीकरणको लागि अब सत्ता समीकरणको लागि र छलफल गरेका छैनन् भन्ने होइन गरिराखेका छन् तर कुरा के छ भनेदेखि यहाँ समस्या के छ भनेदेखि कसको नेतृत्वमा गर्ने जनता समाजवादी पार्टीको नेतृत्वमा सरकार बनाउने हो भनेदेखि एक थरीलाई त ठिकै होला होइन अब काङ्ग्रेस मान्ला नमान्ला अथवा चाहिँ नि माओवादी मान्ला पनि नमान्लान् अथवा चाहिँ नि तपाईँको चाहिँ नि हिजोसम्म विरोधमा गरेका सरकारको विरोधमा आएका एमआलएहरू नै पनि मान्लान् कि नमान्लान् एउटा डर त त्यहाँ थियो होइन ल त्यस पछाडि तपाईँको या पुष्पकमल दाहालले भनेपछि काङ्ग्रेसको नाममा चाहिँ सहमति हुन्थ्यो अथवा काङ्ग्रेसले भनेपछि पुष्पकमल दाहालको नाममा सहमति हुन्थ्यो होइन यी दुइटैले भनेपछि जनता समाजवादी पार्टीको नाममा सहमति हुन्थ्यो अब जनता समाजवादी पार्टी यही अलमलले गर्दाखेरि जनता समाजवादी पार्टीलाई के लाग्यो भनेदेखि यो सहमति मात्रै गरेर के गर्ने आखिर त सरकार नभइ नगइकन र सहमतिले मात्रै केही हुनेवाला छैन त सरकार त छैन ओलीकै हातमा छ त ओलीजी सायद पहिला चाहिँ सब कुरा गरौँ भनेर उहाँहरू कुरा गर्नु जानुभयो ओलीजीले भन्नु तपाईँहरू सरकारमा आउनुहोस् म तपाईँहरूको माग पुरा गर्न तयार छु अब उहाँहरू हिँडिराख्नु भएको छ अब कहिले माग उहाँहरूको पुरा हुन्छ कहिले उहाँ सरकारमा जोइन गर्नुहुन्छ त्यो छैन अहिलेसम्म थाहा छैन हेर्नुहोस् भयो अब सामाजिक सञ्जालहरूमा हेर्दाखेरि अथवा युट्युबहरूमा हेर्दाखेरि पत्र पत्रिकामा हेर्दाखेरि अहिले हुने भरे हुने भोलि हुने भनेर लेखिन्छ तर त्यति सजिलो त रहन्छ सरकार बनाउन त्यो देख्यो त अहिले जस्तै सर अब यो आफ्नो गणितमा आफ्नो समीकरण मिलाउन सबै लागि परेका छन् आफै सुरक्षित अवतरण गर्न सबै खोजिरहेका छन् तर यसले गर्दाखेरि जस्तै संसदकै कुरा गर्दाखेरि पुनर्स्थापना भएको संसदमा चाहिँ बिजनेस छैन यो कारणले गर्दाखेरि अब यसबाट <laughs> निकास पाउनको लागि चाहिँ सबैभन्दा उपयुक्त बाटो के हुन सक्छ अब बिजनेस उपलब्ध गराउने काम संसदलाई सरकारको हो सरकारले उपलब्ध गराउनु पर्छ अब संसदले आफैले चाहिँ विदेश बनाउने त होइन अब सभामुखले भनिसक्नु भएको छ मसँग जे जति अध्यादेश छन् त्यो चाहिँ म चाहिँ नियमलाई चाहिँ तपाईँको चाहिँ निरस्त गरेर भए पनि म चाहिँ अध्यादेशहरूलाई अगाडि बढाउँछु भनेर भनिसक्नु भएको छ उहाँलाई पनि केही भन्ने कुरा आएन त्यस हुनाले संसदको संसदका प्रति चाहिँ सरकारको चाहिँ निरपेक्ष भाव छ है सापेक्ष छैन त्यो निरपेक्ष छ जसोकै गरोस् यो संसदले भन्ने चाहिँ सोचिराख्या हुनाले यस्तो भएको यो सङ्कट आएको पनि हो होइन अब अहिले नै चाहिँ तपाईँको मान्छेहरूले कुरा गर्न थालेको छ कि यो संसद रहला नरहला फेरि अर्को अर्कोपल्ट घोषणा गर्ने हो कि प्रधानमन्त्रीले भन्ने पनि छ त्यस्तो त नहोला यो अहिलेको अहिले नै चाहिँ त्यो न्याय न्यायपालिकालाई चुनौती दिने काम पनि नगर्नु होला प्रधानमन्त्रीजीले तर भन्न त सकिँदैन तर विकल्प के हुनसक्छ सर अब चाहिँ यो जति पनि राजनीतिक गन्जागोल गन्जागोलकै विकल्प यो त भइरहन्छ यो विकल्प तपाईँको यो उम्किनी बाटै छैन अहिले किनभने तपाईँको संविधान त्रुटिपूर्ण छ सरकार चलाउने चाहिँ ढङ्ग त्रुटिपूर्ण छ तपाईँको डेमोक्रेसी एज सच कसैले फलो गरेका छैन खालि मुखले मात्रै डेमोक्रेसी भनेर नि हुँदैन मानव अधिकारको त्यत्तिकै अपचलन भएको छ विचलन भइराखेको छ तपाईँका चाहिँ नि देश दुनियाँको चाहिँ नि हालत ठिक छैन कोरोना महामारी अझै चम्किने छ भनेर चाहिँ तपाईँको सरकारले वार्न गरिरहेको छ तपाईँ भोलि के खाने पछि के खाने भ्याक्सिन कसरी लाउने भन्ने चाहिँ तपाईँको पत्तो छैन यस्तो चाहिँ नि अशान्ति भद्रगोल अवस्थामा तपाईँको कहाँ चाहिँ मुलुक सुध्रिनु छ त अहिले अहिले हुँदैन यसको लागि त चाहिँ तपाईँको देशभक्त मान्छेहरू चाहिन्छ अहिले साँच्चै भन्नुहुन्छ भनेदेखि मेरो मैले नै भने म म यति भन्छु कि देशभक्तिले पूर्ण देशभक्तिको भावना भएका मान्छेहरूको अभाव हो नेतृत्वमा राजनीतिक नेतृत्वमा देशभक्तिको भावना भएका मान्छेहरू अभाव हो त्यसले गर्दाखेरि के भयो भने राजनीतिक नेतृत्व नै देशभक्त छैन राजनीतिक नेतृत्व नै चाहिँ तपाईँको चाहिँ निस्वार्थ छैन विवेकी छैन भने अब अरू औद्योगिक व्यवसायिक व्यापारिक यी सबै कुराहरूबाट चाहिँ नि तपाईँको अपेक्षा गर्ने भनेर त तपाईँको त्यो टाढाको कुरा होइन नेतृत्व चाहिँ तपाईँको अहिलेको नेतृत्वले यो गर्न सक्रिय भइरहेदेखि तपाईँको चाहिँ नि यो लगभग चाहिँ तपाईँको चाहिँ सत्तरी वर्ष भइसक्यो हामी सरकार फेरा फेरे छौँ व्यवस्था फेराया फेरेछौँ हामीले तपाईँको चाहिँ नि सत्तालिस साल चाहिँ सतहत्तर सालको बिचमा चाहिँ तपाईँको एउटा सिङ्गेट व्यवस्था हामीले फेरि राजतन्त्र नै हामीले फेरिदियौँ सबै कुरा हामीले यति ठुलो परिवर्तन गऱ्यौँ नि खोइ त परिवर्तन भएको त्यो परिवर्तनको फल खोइ प्रतिफल खोइ त भन्दाखेरि खालि शासन गर्ने इच्छाले मात्रै थियो देश राम्रो हुँदैन सुधार हुँदैन हामी सबैको दोष हो यो यो फलानाको मात्रै ढिस्कानको मात्रै भन्ने दोष होइन हामी सबैको दोष हो हामी सही जनप्रतिनिधि छान्न नसक्ने जनता पनि त्यत्तिकै दोषी छौँ तपाईँको चाहिँ नि प्रतिरोध गर्न नसक्ने सरकारले चाहिँ केही पनि नदिँदाखेरि पनि कर तिरिराख्ने कुरो अनि र जे गर्छौ गर भनेर चाहिँ तमसरम गर्ने तपाईँ मन भएका हामी जनता नै चाहिँ तपाईँको कमजोर छौँ त्यो कम कमजोरी त्यो हाम्रो कमजोरीको फाइदा चाहिँ नै अरूले उठाइरहेका छन् त्यही हो संसद विघटन पछाडिपट्टिका यो राजनीतिक गतिविधि हेर्दाखेरि सुरुमा चाहिँ जब पुनर्स्थापना भयो पुनर्स्थापना पछि चाहिँ सबैभन्दा सुरुमा सरकार निर्माणको कुराहरू हुँदा होस् अथवा सत्ता समीकरणको लागि अङ्कगणितको कुरा हुँदाखेरि होस् काङ्ग्रेस अग्रस्थानमा रह्यो जब फेरि फा फागुन तेइस गतिको निर्णय आयो यो नेकपाको नामसँग सम्बन्धित त्यस पछाडि फेरि काङ्ग्रेस झन् अल्मलिँदै गयो यो किन अल्मलिरहेको छ काङ्ग्रेस त्यो फैसलाको प्रकृति फागुन तेइस गतिको जुन फैसलाको तपाईँ चर्चा गर्नुभयो त्यसको प्रकृति नै सबैलाई अल्मल्याउने खालको हो कि त्यो तपाईँको चाहिँ काङ्ग्रेसलाई मात्रै होइन त्यसपछि दुइटा भएको नेकपालाई पनि जसपालाई पनि र अरू पार्टीहरूलाई पनि पार त्यसले अल्मुल्याएको छ किनभने जसले त्यो रिट दिनुभएको थियो आफ्नो नामको सन्दर्भमा जसले मुद्दा हाल्नु भएको थियो उहाँले नमागेको कुराहरू बोनसको कुर रूपमा पाउनुभयो होइन अब त्यो बोनस दिने अधिकार चाहिँ नि त्यो न्यायाधीशहरूलाई छ कि छैन एउटा ठुलो प्रश्न चाहिँ नि यहाँ आयो के उठ्यो अब यसरी चाहिँ नि न्यायाधीशहरूले बेन्चबाटै चाहिँ नि दलहरू भत्काउने बिगार्ने जोड्ने हो भनेदेखि राजनीति सबै सर्वोच्च अदालतमा जिल्ला अदालतमा मध्य मध्यमा क्या उच्च अदालतमा लगे भइग्ने होइन न्याय निरूपण गर्छ न्याय दिन्छ भनेर पो मान्छेले न्यायालयलाई विश्वास गर्छ न्यायालयले राजनीतिमा हस्तक्षेप गर्छ भोलि चाहिँ तपाईँको सरकारका अरू कामहरूमा हस्तक्षेप गर्ला त्यसबाट त कसरी चाहिँ समाज चल्न सक्छ सक्दैन नि त्यो फागुन तेइसको चाहिँ ते जुन निर्णय चाहिँ भयो त्यो निर्णय चाहिँ तपाईँको न्यायपालिकाको पक्षमा राम्रो निर्णय थिएन त्यसैले गर्दाखेरि त्यही कारणले गर्दाखेरि अहिले अन्य दलहरू पनि अलमल लिइरहेको फागुन तेइस गतिमा हो सबै दल अलमल ल्या छन् होइन अब भोलि चाहिँ नि शेरदुरजीकै दललाई यो त नेपाली काङ्ग्रेसको चाहिँ नि अर्को प्रजातान्त्रिक हो भनेर चाहिँ नि कुनै न्यायाधीशले छुट्याइदियो भने के गर्ने एउटा डर त्यो पनि भयो नि होइन मैले पराकाल पनि कुरा गरेँ तपाईँलाई काल काल्पनिक नै हो यो कुरा त्यसमा कुनै शङ्का छैन तर त्यसो गर्न सक्छ नि पार्टीहरू पार्टीहरू त अनेक पार्टीहरू मिलेर बनेका हुन्छन् होइन पार्टी त दुईवटा मात्रै पार्टी मिलेर बनाएको हुँदैन पाँच सातवटा पार्टी पनि मिलेर बनेका हुन्छन् नेपाली काङ्ग्रेसमै कति पार्टी मिलेका मिलेका छन् एमआलए अथवा चाहिँ तपाईँको माओवादीमै कति पार्टी मिलेका छन् त्यो त इतिहास पढ्नु पऱ्यो नि न्यायाधीशले न्याय त्यो होल्डर पाएँ भने कालो मसी छोप्ने होल्डर पाएँ भन्दैमा जे पाए त्यो धस्काउनु त हुँदैन नि यो अहिलेको सङ्कट यो तरलता आउनुमा चाहिँ न्यायालयको हात छ फागुन तेइसको फैसलाको हात छ भन्छु म फागुन तेइसमा नेकपाको नाम सम्बन्धी झगडामा परेको निवेदनमाथि अदालतले जे फैसला गर्यो त्यही फैसलाको हात छ जस्तै विकल्प त कहीँ न कहीँ त हुन्छ फागुन तेइस गतिको फैसलाले त्यो प्रकारको एउटा राजनीतिक अस्थिरता त बनायो तर त्यसलाई राजनीतिक स्थिरता लैजानको पनि अन्य बाटोहरू त खुल्ला हुन सक्छ नि त खुल्ला छ नि प्रधानमन्त्रीजीले जसपासँग पार्ता गरिराख्नु भएको छ होइन जसपा पार्टीमा आइदियो उहाँसँग सरकारमा आइदियो भनेदेखि सरकार टिक्छ भन्ने मलाई लागेको छ तर यो सबै कुरा होइन कि प्रधानमन्त्री आफै संसदमा जान चाहनुहुन्न उहाँले त्यो विघटन गरिसकेका संसदमा गएर फेरि त्यसलाई एकपल्ट चाहिँ नि फेस गर्न चाहनुहुन्न समस्या त्यो जस्तै अब अहिलेको कुरा गर्दाखेरि यो नेपाली काङ्ग्रेस अनि जनता समाजवादी पार्टी त्यसपछि माओवादी केन्द्र अहिले तत्काल सरकारभन्दा बाहिर रहेका दलहरू अथवा माओवादी केन्द्र त सरकारसँगै छ सबैको नीति दोहोरो जस्तो देखियो जसपाले बार्गेनिङ uh, गरिरहेको छ दुवै पक्षसँग यतापट्टि mm. माओवादी केन्द्रले छुट्टै uh, सरकार बनाउने पनि भन्छ तर सरकारलाई दिएको समर्थन पनि फिर्ता गरिरहेको छैन काङ्ग्रेस पनि एउटा यो निर्णय लिएर परिणाम नहेरिकन यो निर्णय मात्र निर्णय त काङ्ग्रेसले लिनुपर्ने हो नि त परिणाम जे आए पनि तर त्यो गर्न पनि सकिरहेको छैन खास काङ्ग्रेसको हलो चाहिँ कहाँ अड्किरहेको छ कहीँ पनि अड्का छैन अब तपाईँको काङ्ग्रेसको हलो अब अलिकति चल्ला किनभने माओवादीले अब हामीले दिएको समर्थन फिर्ता लिन्छौँ भनेर एउटा निश्चित मिति पनि तोकिसक्यो mm -hmm. त्यस हुनाले चाहिँ अब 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 जसपासँग मिल्ने नमिल्ने कुरा छ जसपा आउँछ कि आउँदैन मिल्नलाई mm -hmm. त्यो पनि कुरा छ जसपाको दुईवटा फ्याक्सन छ एउटा mm -hmm. फ्याक्सन होलीसँगै मिलेर जानुपर्छ भन्ने छ अर्को mm -hmm. फ्याक्सन होइन mm होलीसँग मिल्नु हुँदैन भन्ने छ अब जुन ओलीसँग मिल्नुपर्छ भन्ने फ्याक्सनले जुन चाहिँ मागहरू राखेका छन् त्यो माग पुरा गर्न ओलीले कति चाहिँ नि अगाडि सर्नुहुन्छ कति जिम्मेवार लिनुहुन्छ त्यसको त्यसमा धेरै कुरा भर गर्छ किनभने मैले यो ठाउँ ठाउँमा लेख्दै पनि ले आएको छु र भन्दै पनि आएको छु कि रेशम चौधरीको मुद्दालाई चाहिँ नि त्यो मुद्दाबाट मुक्ति दिन त्यति सजिलो छैन जति नेताहरूले सोचेका छन् जसरी न्यायाधीशहरूले राजनीतिलाई चाहिँ नि चाहिने नचाहिने निर्णय गरेर अन्यालग्रस्त गराउन सक्छन् त्यसै गरी राजनीति गर्ने मान्छेले यो न्यायालयका चाहिने फैसलाहरूलाई परीशला चाहिँ नि आफ्नो हिसाबले आफूलाई जे सुहाउँछ त्यस त्यो हिसाबले मनपरियो गर <laughs> इन्टरप्रेट गर्दाखेरि अप्ठ्यारोमा पर्न सकिन्छ मेरो हिसाबमा रेशम चौधरीलाई अहिले छोड्न सकिने कुनै गुन्जायस छैन अब उही राष्ट्रपति गुहारेर क्षमादान दिनु दिलाउनु भयो प्रधानमन्त्रीले भने हो होइन भनेदेखि त्यसको केही अर्थ छैन अब क्षमादान दिएर पनि के हुन्छ भन्नु होला भने राज रेशम चौधरी चाहिँ सांसद त रहँदैन अनि उनले चाहिँ त्यो क्षमादान दिइसकेपछि फेरि अर्को चुनाव लड्न पाउने हो कि नपाउने हो उनको राजनीतिक भविष्य के हुने हो यो जटिलताहरू छन् त्यसबाहेक अरू चाहिँ नि मधेसका जटिलताहरू छन् जसमा चाहिँ नि महन्त ठाकुर र महत्वका चाहिँ महत्त्व महत्त्व समूहले प्रधानमन्त्रीबाट चाहिँ नि तपाईँको एकदमै जबरजस्त उत्तर चाहनुभएको छ त्यो उत्तर दिन सक्ने अवस्थामा अहिले प्रधानमन्त्री हुनुहुन्न किनभने अब प्रधानमन्त्री सर्वशक्तिमान हुनुहुन्न जुन जुन बेला उहाँले चाहिँ संसद विघटन गर्नुभयो त्यो बेला उहाँले चाहिँ संसद मात्रै विघटन गर्नु भएन आफ्नो शक्ति पनि क्षय गर्नुभयो मेरो भनाइ त्यो मेरो एनालाइसिस थियो दे। अब भनेको कुरा चाहिँ काङ्ग्रेस होस् अथवा माओवादी केन्द्रको होस् सत्ता समीकरणको होस् उस, राजनीतिक अस्थिरताको कुरा होस् जसपामा अड्केको जसपामा अड्क्या छैन अड्केको छ भने तिनैवटा पार्टीमा अड्केको छ माओवादीमा पनि अड्क्या छ जसपामा पनि अड्का छ काङ्ग्रेसमा पनि अड्काएको छ काङ्ग्रेसको दोष एउटै मात्रै छ त्यो दोष के हो भने काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलको हैसियतले जुन जोडका साथ यो कुरालाई उठाउनु पर्थ्यो त्यो कुरा यसले उठाएन यसले आल्याङ टाल्याङ आल्याङ टाल्याङ गरेर चाहिँ नि समय कटायो काङ्ग्रेससँग नम्बर थियो कि थिएन भनेर चाहिँ भन्ने कुरा होइन काङ्ग्रेसले एकपल्ट त्यो जोरसँग उठाइसकेको भएदेखि अरू दलहरूलाई पनि त्यहाँदेखि अभिप्रेरित गर्न सक्थ्यो त्यहाँनिर mm -hmm. थियो नि त्यसपछि एउटा चाहिँ के भनेदेखि नेपाली काङ्ग्रेस नै यो प्रतिनिधि सभा र स्थापनाको विरोधमा उभिएको भएदेखि तपाईँको अहिलेसम्म राजनीतिको चाहिँ नि ढुङ्गा बेग्लै हिसाबले ख्या खियाएर अगाडि बढिसक्थ्यो र त त्यो पो हो तपाईँको बाटो बिराएको काङ्ग्रेसले चाहिँ प्रतिनिधि सभा विघटनपछि बाटो बिराएको नगर्नुहोस् न बाटो बिराउँदै बिराएर हिँड्दै हिँडेन काङ्ग्रेस त जाँगै भयो अँ सभापतिजीले यसलाई कतै पनि हिँडाउनु कोसिस कोसिस गर्नु भएन चाहना नै राख्नु भएन उहाँले अब किन राख्नु भएन त्यो चाहना त्यो उहाँले जान्ने कुरा हो मैले भन्ने कुरा होइन होइन तर उहाँले चाहनै राख्नु हुँदैन या ओली ओलीजीको उहाँलाई साह्रै माया लाग्यो र नै उहाँलाई प्रधानमन्त्री बन्न दिनुपर्छ उहाँ नै हुनुपर्छ भनेर भन्ने उहाँलाई र चाहिँ छोडिदिनुभयो अथवा चाहिँ नि अरू कुनै कारण पऱ्यो त्यो मैले बुझाएको छु जस्तै अब शेरबहादुर देवालयसँग पनि सुरुमै जब फागुन एघार गते सर्वोच्चको फैसला आयो प्रधानमन्त्रीको कदमलाई बदल गरिदियो त्यस पछाडि तत्काल नै माधव कुमार नेपाल र पुष्पकमल दाल प्रचण्ड चाहिँ शेरबहादुर देवजीलाई भेट्न बुढा नीलकण्ठ पुग्नुभयो सरकार गठनको विषयमा त्यस त्यति बेलै कुरा भयो अनि त्यस पछाडि फेरि अरू राजनीतिक घटनाक्रमहरू विकसित हुने गए अस्ति मात्र पनि प्रचण्डले शेरबहादुर देवजीलाई भेट्नुभयो र शेरबहादुर देवलाई अब तपाईँको बाटो क्लियर गर्नु सरकारमा अर्को सरकार बनाउने हो अथवा होइन भनेर तर शेरबहादुर देवले देउवाजीले त्यो प्रकारको कुनै पनि जवाफ चाहिँ दिनुभएको छैन यसलाई कसरी हेर्नुहुन्छ त्यही नै अड्किएको जस्तो देखियो नि त दे अब उहाँले चाहिँ शेरबहादुरजीले पछिल्लो समयमा जसपासँग कुरा गर्ने कुरा गर्नुभएको छ प्रचण्डजीसँग जस्तो लागेको छ मलाई जसपासँग कुरा गऱ्यो भनेदेखि माओवादीले फिर्ता संसद फिर्ता लिने बित्तिकै संसदीय सहमति फिर्ता लिने बित्तिकै त चाहिँ नि फेरि सरकार बनाउने बाटो त खुलिहाल्यो नि उहाँहरूले चाहिँ नि तपाईँको सहमति किन लिनुभयो के अरे फिर्ता लिनु भएन भन्ने कुरा पनि छ त्यहाँ त्यो तपाईँले अलिकति चाहिँ तपाईँको जोड बल लगाएर सोच्नुभयो भने त्यो कुरा त तपाईँलाई थाहा हुन्छ उहाँ चाहिँ नि माओवादीले समर्थन झिक्ने बित्तिकै उहाँ तुरुन्तै चाहिँ तपाईँको चाहिँ नि ढल्छ उहाँको सरकार असफल जान्छ अल्पमत अल्पमतको हुन्छ विश्वासको मत लिनै पर्ने अवस्था आउँछ त्यो अवस्थालाई चाहिँ उहाँहरूले चाहिँ पर्ख्या हो त्यति हो भनेको काङ्ग्रेसले पनि सुरक्षित अवतरण गर्न खोजिरहेछ माओवादी केन्द्रले पनि त्यही नै खोजिरहेछ जसपाले पनि त्यही नै खोजिरहेछ सुरुमा जसपा चाहिँ नि अलिकति एडभेन्चर गर्छ कि जस्तो लागेको थियो तर त्यो पनि गर्न सक्ने अवस्थामा पुगेन रहेन अब काङ्ग्रेसले ओलीलाई नै अब साथ दिने सम्भावना त छैन होला राजनीतिमा के भन्न सकिन्छ राजनीतिमा तपाईँको केही भन्न सकिन्छ काङ्ग्रेसले ओलीलाई साथ दिन पनि सक्छ अथवा काङ्ग्रेसभित्र ओली पक्ष र ओली विपक्ष भएर पनि जान सक्छ काङ्ग्रेसमा यस्तो मतान्तरहरू मतविभाजनहरू भइ नै राखेका हुन्छन् बहसहरू पनि भइ नै राखेका हुन्छन् काङ्ग्रेस चाहिँ नि अहिले तपाईँको अहिलेको काङ्ग्रेस भने के हो भने केही चाहिँ नि तपाईँको चाहिँ नि परिपक्व नेताहरू बुढेसकाल लागिसकेका परिपक्व पाकेका नेताहरूको चाहिँ नि त्यो उसबाट चल्ने हो क्या हो उनीहरूले कसरी सोध्छन् उनीहरूको अहङ्कारबाट चल्ने हो यो पार्टी अनि त्यहाँ हेर्नुहोस् न तपाईँ मान्छे हेर्नुहोस् तिनीहरूको उमेर उमेर हेर्नुहोस् सबैको उस्तै चिन्तन शैली छ चाहे रामचन्द्रको भन्नुहोस् अथवा शेरबहादुरजीको भन्नुहोस् अथवा राम शरण महजीको भन्नुहोस् अर्जुन नरसिंह केसीको भन्नुहोस् होइन इभेन्ट सुजाता कोइरालाको पनि तपाईँको त्यो मानसिकता त्यही गएको गए। गए गए त्यहीँ गएको छ त्यस कारणले त्यो इगोइस्टिक मानसिकता भएको पार्टीले के गर्छ के गर्दैन केही भन्न सकिँदैन त्यो पार्टी अब कार्यकर्ताको हित हेर्ने सामान्य कार्यकर्ताहरूलाई अगाडि बढाउने तिनीहरूलाई परिचालित गर्ने ओहो हामीले त चाहिँ यसरी हारेका थियौँ चुनावमा यो हार्नु हुँदैन थियो भन्ने शेरबहादुर देवालले चाहिँ तपाईँको हारेकोमा चाहिँ नि आफ्नो के भन्छ त्यसलाई आत्मालोचना गर्ने त्यस्तो किसिमको चाहिँ प्रवृत्ति देखा परेन यहाँ यो त चाहिँ नि हामी जे हौ हामी हौ भन्ने किसिमको प्रवृत्ति देखा पर्यो त्यसले गर्दाखेरि काङ्ग्रेस बिग्रिया हो एउटा कुरा अहिले कतिपय ती काङ्ग्रेसभित्रकै नेताहरूले कस्तो आवाज उठाइरहेका छन् भने हामीलाई जनताले प्रतिपक्षको म्यान्डेट दिएका छन् भनेर कतिपयले भनिरहेका छन् कतिपयले चाहिँ राजनीतिक निकासको लागि पनि हामी सत्तामा चाहिँ पुग्नुपर्छ है, है अब सरकार बनाउनुपर्छ हाम्रो नेतृत्वमा भन्ने कुराहरू पनि यो दुई थरी कुराहरू आइरहेका छन् एकतिर प्रतिपक्षमै बस्नुपर्छ हामीलाई म्यान्डेटै त्यही हो भन्ने अर्कोतिर फेरि सत्ताको लोप पनि देखिएको छ कुरा के छ भन्नु प्रतिपक्षमा बस्ने म्यान्डेट सच केही पनि हुँदैन संसदीय प्रणालीमा कि चुनाव जितेर सरकार बनाउने हो कि हारेर अपोजिसनमा बस्ने हो <laughs> यो चाहिँ नि संसदीय प्रणालीमा शेरबहादुरजीले संसदीय प्रणालीमा चाहिँ नि अपोजिसन चाहिँ नि लोयल अपोजिसन टू हरबिएसटी हुन्छ भनेर पढ्नु भएको छ उहाँले बेलायतमा पढ्नुभएको हो त्यसैले चाहिँ नि उहाँ चाहिँ नि लोयल अपोजिसन भएर बस्नु भएको छ सरकारप्रति लोयल मैले जाने कुरो त्यति हो त्यो तपाईँको चाहिँ नि हाम्रो म्यान्डेट दिएको छ भनेर कसले भन्यो त्यो त्यो जसले भन्छ त्यो बुद्धि निर्बुद्धि हो निर्बुद्धि निराकार भन्छन् त त्यस्ता मान्छेहरूलाई म्यानेरको कुरा गर्ने हो भने राजनीतिक पार्टीले अवसर पाउने बित्तिकै त्यहाँ झम्मै हिर्काइहाल्ने हो गइहाल्ने हो अवसरलाई ग्राप गर्ने हो लिने हो त्यसपछि शासन गर्ने हो ओलीजीलाई छोडौँ कि नछोडौँ उहाँलाई गैर गरौँ फलानले के गर्ला ढिसालले के गर्ला भनेर तपाईँको त्यो त्यो यो के भन्छ ज्योतिषीले हेरे जस्तो हेर्न थाल्यो भनेदेखि त कहिले पनि राजनीति सफल हुँदै अबको निकास के हुन हुनसक्छ यस पछाडिपट्टि अब जस्तो राजनीति विकसित भइरहेको छ जति पछि गयो त्यति झन् अप्ठ्याराहरू आइरहेको छ जस्तै अब पुनरावलोकनमा माओवादी केन्द्र पुग्यो अथवा प्रचण्डजीहरू जानुभयो त्यहाँबाट चाहिँ अब पुनरावलोकन गर्न नमिल्ने भनेर अझै फैसला भइसक्यो यस्तो अवस्थामा अब राजनीति त झन् अस्थिर बन्दै गएको जस्तो देखिन्छ त्यो अस्थिर हुँदैन अब स्थिर नै हुन्छ राजनीति अब चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो शक्ति र आफ्नो अठोटलाई देखाउनु पऱ्यो शेरबहादुरजीले ल्याङ्ग्राङ लुङ गर्न छोड्नु पऱ्यो सबै त्यहाँका नेताहरूले चाहिँ नि अहिलेको लागि विवेकसम्मत रूपले सहमत भएर एउटा निकास दिनुपऱ्यो र चाहिँ नि माओवादी केन्द्र जसपा र अरू पनि पार्टीमा पार सरकारमा आउन चाहनेहरूलाई अँगालेर लिएर अथवा सकिन्छ भनेदेखि अरू पार्टीहरूबाट एमआलएबाट पनि चाहिँ तपाईँको चाहिँ मान्छेहरू लिएर आएर सरकार बनाउनु पऱ्यो एउटा चाहिँ जुन सरकार चाहिँ तपाईँको चाहिँ सहमतिले चलोस् आपसी सहमतिले चलोस् र जनताले सुख पाओस् यो रात दिन चाहिँ तपाईँको दिस र द्याट भनेर चाहिँ कराएको कसैलाई पनि घेर्न भाउ छैन तर अब कस्तो कुराहरू पनि आइरहेको छ भन्दा राजनीतिक नेतृत्व कतिपय नेताहरूले के भन्न थाल्नु भएको छ भने अब यो बहुमतको सरकार हुँदा पनि टिकेन अथवा संसद विघटन जस्ता कदमहरू चालिए अब यदि यसरी सहमतिको सरकार बनाउँदाखेरि त झन् काम गर्ने वातावरण पनि हुन्न भोलि बिहान फेरि त्यस्तो मध्यावधि निर्वाचनमा बहुमतको सरकार के जनताले भएर हो र जनताले त भत्कायो होइन नि बहुमतको सरकार त प्रधानमन्त्रीले चाहिँ समाप्त गर्नुभयो आफैले त्यसमा जनताको के हात हो जनतालाई त एउटा सरकार चाहिन्छ तपाईँको र संसदले चाहिँ तपाईँको सधैँभरि स्थिर सरकार दिँदैन के संसद भनेको चाहिँ तपाईँको सरकारहरू दिन्छ उसले सरकारको निकास पो दिन्छ त सबै शिर छन् सरकार दिन्छ र दिँदैन नि संसारमा संसदीय व्यवस्थामा सबै सरकार स्थिर छैनन् त बाह्रजना मान्छेले चाहिँ तपाईँको चाहिँ स्वयं चाहिँ मान्छेलाई चाहिँ नेतृत्व दिएर सरकार चलाएको पनि देखिन्छ हामीले त पढ्नु पऱ्यो त्यसको लागि जानु पर्यो खालि चाहिँ तपाईँको अभिवेकपूर्ण कुरा गर्यो डरायो बस्यो काङ्ग्रेस चाहिँ तपाईँको डराउने जसपा डराउने पलाड डराउने डिस्किया डराउने भन्नु त त्यो त भएन नि त्यो यो अहिले भनेको जस्तो माहौल बनिरहेको छ यो डरको नतिजा हो हामी ठिक ठाउँमा भइन्न कि भनेर हो अथवा जनता सोचेर हो जनतालाई त यिनीहरूले सोध्दै सोध्दैन जनता सोध्ने अर्कै कुरा हुन्थ्यो यो डरकै नतिजा हो मैले प्रश्न गर्न खोजेको के भन्दा जस्तो तत्कालीन नेकपा करिब दुई तिहाई नजिकको बहुमत प्राप्त सरकार बन्यो त्यति बेला बलियो सरकार र अब बन्ने त्यसमा त अब काम गर्न मिलेन भनेर प्रधानमन्त्री केपी ओलीले त्यस्तो कदम चाल्नुभयो अब बन्ने सहमतिको सरकारमा पनि काम गर्न दिने वातावरण बन्ला र अब त हेर्नुहोस् बेग्ला बेग्लै पार्टीहरूले चाहिँ सरकार चलाउने भएको हुनाले उनीहरूले आफ्नो इन्ट्रेस्टमा राष्ट्रिय नीति बनाउने हुन् त्यो अनुसार अगाडि बढाउने हुन् त्यसमा तपाईँको खासै झगडा हुँदैन अबको राजनीतिक बाटो कता होला देखेको तपाईँले बुझ्नु अब तपाईँको चाहिँ कांग्रेसको चाहिँ नेतृत्वमा ने सरकार बनाउने अलिकति राम्रोसित चुनाव अभियान चलाउने अनि चुनाव गराउने र अनिखेरि एउटा अझ फेरि योभन्दा राम्रो बलियो स्थायी सरकार दिने डेमोक्रेटिक सरकार दिने अब ओलीजी जस्तो चाहिँ धेरै चाहिँ ठुलो कुरा गर्ने र धेरै महत्त्वकाङ्क्षा राख्ने मान्छे होइन कि ठिक्कको महत्वाकाङ्क्षा देश अनुसारको महत्त्वकाङ्क्षा राखेर अगाडि बढ्न सक्ने तपाईँलाई मिलाएर हिँड्न सक्ने प्रधानमन्त्रीले सरकार चढाउने अब मध्यावधि निर्वाचनमा जाँदाखेरि त्यसको निकास हुन्छ कि हुँदैन होला अब त मध्यावधि नै हुँदैन नि अब अब नयाँ सरकार बनाएर गएपछि त मध्यावधि हुँदैन त्यो नयाँ सरकार गठन भएन भने त मध्यावधि निर्वाचन हुन सक्ने सम्भावना हुन्छ यदि दलहरूको नयाँ सरकार गठन भएन भनेदेखि त तपाईँको चाहिँ तपाईँ त्यसै पनि तपाईँ भुवनीमा परिहाल्नुभयो भने नयाँ सरकार गठन नभइएको त सुखै छैन कसैले नहुने जस्तै अहिले छिहत्तर दुईको सरकार अहिले छ माओवादीले तान्ने बित्तिकै तिनकोमा जान्छ चा। त्यहाँबाट चारमा सरकार बनेन भने त स्वत विघटन गर्न पर्ने फेरि अवस्था आइहाल्छ ठिकै छ राम्रै भयो तर त्यस्तो हुँदैन अहिले दलहरूको जस्तो सिक्वेन्स मिले होइन अङ्कगणित मिलाउनै लागि परेका छन् जसपामा दुई धार देखिया छ काङ्ग्रेसमा पनि अब त्यस्तो त्यस्तो देखिन थालिएको छ सरकार आउने भएपछि सबै एकैधार हुन्छन् क्या यो तपाईँ एकै धार भएर मात्रै चाहिँ तपाईँको उ गर्न सक्छ अब आँटिनिको त त्यसमा अब मैले त भनिहालेँ तपाईँलाई काङ्ग्रेस नै अगाडि बढ्नुपर्छ काङ्ग्रेस अगाडि बढ्यो भनेदेखि तपाईँको चाहिँ उसले सक्छ किनभने अहिलेसम्म उनी चाहिँ तपाईँको अलिकति बेस्ट अल्टरनेटिभ देखिएको छ देशको लागि पनि अहिलेको राजनीतिक घट घटनाक्रममा पनि चाहिँ तपाईँको जसपा र चाहिँ नि तपाईँको चाहिँ नि एमाले भन्दा यही चाहिँ नि अलिकति डह्रो देखिएको छ जस्तै जसपा अहिले चाहिँ जसपा केन्द्रमा छ कि काङ्ग्रेस केन्द्रमा छ नि सरकार गठनको कुरामा सरकार गठनको कुरामा चाहिँ तपाईँको काङ्ग्रेस नै केन्द्रमा छ प्रमुख प्रतिपक्षी दल पनि उयो जसपा चाहिँ तपाईँको चाहिँ यो सत्ता सत्तामा चाहिँ तपाईँको सेयरको खोजीमा छ सत्तामा सेयरको खोजीमा बस्ने कि सत्ताको मालिक हुने अब उसको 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 लागि पनि चोइस छ जस्तै अब मैले भन्नु खोजेको अङ्कगणितको सत्ताको अङ्कगण गणितको कुरा गर्दाखेरि त एक सय केपी बिस केपिओलीसँग अहिले भएको एमालेमा होइन त्यो हुने बित्तिकै जसपाको त एउटा मात्र धार समात्यो भने पनि एक सय अडतिस त पुग्छ एक सय बिसमा सबै केपिओलीकै हुन्छ कि माधव नेपालको पनि हुन्छ त्यसमा कि त कारवाही गरेर हटाउनु पऱ्यो नि त फेरि त्यो आइहाल्छ नि त्यो स सो चाहिँ स्वाभाविक रूपले अनि कस्तो कस्तो कारवाही चाहिँ केपिओली जसले मिनिट मिनियमा गरिदिनु भएको छ एक एक मिनियको त्यो अरू कारवाही पनि भइहाल्छ नि जसपा र केपी ओली मिल्ने सम्भावना पनि छैन अब भनेको कङ्ग्रेस माओवादी र चाहिँ तपाईँको जसपाले अबको सरकार हाम्रो हो र हामी चाहिँ यसका चाहिँ से सेयर सेयर होल्डरहरू से, से, से हौँ र हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर अलिकति पनि चाहिँ तपाईँको चाहिँ नहडबडाइकन नथर्किकन ठ्याक्क गएर सत्ताको चाहिँ नियो समात्नुपर्छ र अनि सरकार चलाउनुपर्छ त्यो मात्रै एउटा चाहिँ अहिलेको कल्याणकारी कुरा हो अहिले भने चुनावमा जानुपर्छ अनि चुनावमा गइसकेपछि के के हुन्छ भइरहनु अन्तिममा केही भन्न चाहनुहुन्छ मेरो केही भन्नु छैन कि देशको समस्या चाहिँ नेताहरूले चाँडै समाधान गरून् यो सधैँभरि यसरी अलबलमा राख्नु हुँदैन खास गरेर नेपाली काङ्ग्रेसले आफ्नो ऐतिहासिक भूमिकालाई हेरोस् आजसम्म उसले चाहिँ नि जसरी निकास आएको छ राजनीतिक समस्याहरूको त्यो समस्यालाई चाहिँ निकास अहिले पनि दिनु देवोस् शेरबहादुर देवबाकै दे पालामा आएर निकास दिन सकेन भने कलङ्क पनि देवबा देवहाजीले किन बोक्ने त्यो कलङ्क पनि उहाँले बोक्नु नपरोस् मेरो त्यति नै कामना हो हस् थ्याङ्क यू सर धन्यवाद हवस् त आजको लागि कार्यक्रम हाम्रो सवालै थिएन अर्को नयाँ सहित भोलि बेलुका साढे छ बजी पुनः उपस्थित हुनेछौँ तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार aus haers ara gunjauni yo ready yo